नमस्कार मनमुटुहरूमा म साहित्यिक मनका लहरहरूबाट म एकल रचना वाचन कार्यक्रममा म उपस्थित भइसकेको छु। जीवराज साई सागर सर पनि हेर्दै हुनुहुन्छ, थकित बाबु पनि हेर्दै हुनुहुन्छ। म केही आफ्ना रचनाहरू लिएर एकल वाचन कार्यक्रममा आइरहेको छु। सबै साहित्यिक प्रेमी साथीहरूले लाइक कमेन्ट शेयर गरेर साथ दिदिनु होला। विजया भण्डारी मिसले पनि हेर्नु भएको छ। नमस्ते मिस। साथीहरूलाई पनि जोडिदिनु होला भन्ने आश राखेको छु हजुरहरू समक्ष। प्रचण्ड सरले पनि हेर्नु भएको छ। नमस्कार सर भन्नुभयो। नमन सर, मैले पनि यताबाट हजुरलाई नमस भने। धीरज स्मृतिपन सरले भन्नुभयो नमस्कार सबैलाई राम्रो हुँदैछ भने। राम्रो छ एकदम सर। हजुरहरूको साथ सपोर्ट पाएमा अझै राम्रो हुनेछ भन्ने आश गरेको छु मैले। हजुरहरूकै साथ सपोर्टले गर्दा राम्रो हुन्छ भन्ने आश गरेको छु। नारायण बिसी सरले भन्नुभएको छ आज धेरै हेर्ने पाउँदैन होला सर, नेट कम छ है भन्नुभएको छ। एकदम सर, सके जति हेरेर साथ सपोर्ट दिनु होला। यस्तै हो नेपालको स्थिति, नेटले पनि काम गर्दैन, भएर पनि के गर्ने सर। नवीन गिरी मायाले भन्नुभएको छ हार्दिक नमन नमस्कार सर भन्नुभएको छ। मेरो तर्फबाट हार्दिक नमन नमस्कार। मैले पनि यताबाट हजुरलाई टक्राएँ। साथीहरूलाई सेयर गरेर सबै साथीहरूलाई जोड्ने प्रयास गरिदिनु होला भन्ने आश गरेको छु हजुरहरूबाट। म केही आफ्ना मेरो पनि त्यस्तै समस्या, प्राविधिक समस्या नै छ। धेरै गजलहरू त सुनाउने अवसर मिल्ने छैन। अलि 12-14वटा गजल यस्तै सुनाउने आश गरेको छु हजुरहरू सामुक्षे। कस्तो लाग्छ सुझाव सल्लाह दिदिनु होला। नारायण बिसी सरले भन्नुभएको छ नमन मिस भन्नुभएको रहेछ। सागर विश्वकर्माले सक्दो सेयर गरौँ है प्रिय मन भन्नुभएको छ। हुन्छ, एकदम सक्दो जतिले सक्नुहुन्छ सेयर गरेर साथीहरूलाई पनि जोड्ने प्रयास गरिदिनुहोस् भन्ने आश गरेको छु। तपाईहरूले नै सेयर गरेर साथीहरूलाई नै इन्भाइट गरिदिनुहुन्छ भन्ने पुरा आश गरेको छु। म ढिला नगरिकन नमस्कार डियर भन्नुभयो सागर विश्व। नमस्कार डियर, एकदम सम्झेको छु है मनभित्रैदेखि हजुरलाई। एकदम बहुत सम्झेको छु हजुरलाई। मैले ढिला नगरिकन हजुरको सामुक्षे एउटा गजल वाचन गर्ने जमर्को गरेँ। कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा गरिदिनु होला सर। हजुर गजल वाचन गर्नुहोस्, कमेन्ट हामी पढ्छौँ। एकदम मिस, पढ्ने तयारी गरेँ म, गजल वाचनतिर लागेँ ढिला नगरिकन। देखाउनेले देखायो औकात सोचेन देखाउनु हुँदैन। देखाउनेले देखायो औकात सोचेन देखाउनु हुँदैन। देखाउनेले देखायो औकात सोचेन देखाउनु हुँदैन। मैले यति सोचेँ ऊ मूर्ख हो, मूर्खलाई चलाउनु हुँदैन। उचाइमा राखेको हतियार आफ्नै शिरमा खस्न पुग्यो। उचाइमा राखेको हतियार आफ्नै शिरमा खस्न पुग्यो। उचाइमा राखेको हतियार आफ्नै शिरमा खस्न पुग्यो। आज बल्ल बुझे कसैलाई शिरमा टेकाउनु हुँदैन। अङ्ग्रेजहरू डराउने वीर गोर्खाली जन्मिएको देशमा। अङ्ग्रेजहरू डराउने वीर गोर्खाली जन्मिएको देशमा। अङ्ग्रेजहरू डराउने वीर गोर्खाली जन्मिएको देशमा। सोचेन छिमेकीले सिमानामा आँखा लगाउनु हुँदैन। पत्थर हो पत्थरलाई पत्थरकै दज्जामा राख्नुहोस्। पत्थर हो पत्थरलाई पत्थरकै दज्जामा राख्नुहोस्। भगवान सम्झेर हुँदैन, मन्दिरमा चढाउनु हुँदैन। म पहिलो गजलको अन्तिम शेरमा पुगेँ। वर्षौं पछि भेटिएका प्रेमी जोडी सोच्दा हुन्।
बसौँ पछि भेटिएका प्रेमी जोडी सोच्दा हुन्, बसौँ पछि भेटिएका प्रेमी जोडी सोच्दा हुन्, यो रात यत्तिकै रहोस् सूर्य कहिल्यै उदाउनु हुँदैन, यो रात यत्तिकै रहोस् सूर्य कहिल्यै उदाउनु हुँदैन, देखाउनेले देखायो औकात सोचेन देखाउनु हुँदैन, मैले यति सोचेँ ऊ मूर्ख हो मूर्खलाई चलाउनु हुँदैन। मैले पहिलो गजल यसरी उ गरेँ। कस्तो लाग्छ सल्लाह सुझाव हजुरहरूबाट दिदिनु होला। दुर्गा सरले पनि हेर्दै हुनुहुन्छ, नमस्कार दुर्गा सर। नमन सर लगायत साहित्यिक मनहरूमा भन्नुभएको छ। कृष्णजङ सरले हार्दिक नमन नमस्कार सर भन्नुभएको छ। एकदम सागर विश्वकर्मालाई चाहिँ अन्तिम शेरले चाहिँ मन छोयो कि हाँस्नु भएको छ, एकदमै धेरै हाँस्नु भएको छ है। ओहो सागर विश्वकर्मानाथि के छ खबर भने। म अब दोस्रो गजलतिर लागेँ। कमेन्ट कस्तो लाग्छ हजुरहरूले सुझाव सल्लाह पनि दिदिनु होला है। म पहिलो प्रयास हो हजुरहरू सामु चाहिँ गजल लिएको आएको। कस्तो लाग्छ सुझाव सल्लाह दिदिनु होला। अझै म केही प्रयास गर्नेछु हजुरले को सुझाव सल्लाह अनुसार नै। दोस्रो गजलमा लागेँ। जति अब्बल हुनु पर्थ्यो त्यति सम्बन्ध अब्बल हुँदैन, जति अब्बल हुनु पर्थ्यो त्यति सम्बन्ध अब्बल हुँदैन, जति अब्बल हुनु पर्थ्यो सम्बन्ध त्यति अब्बल हुँदैन, यसकारण लाग्छ मलाई हाम्रो प्रेम पनि सफल हुँदैन, जति अब्बल हुनु पर्थ्यो त्यति सम्बन्ध अब्बल हुँदैन, जति अब्बल हुनु पर्थ्यो त्यति सम्बन्ध अब्बल हुँदैन, यसकारण लाग्छ मलाई हाम्रो प्रेम पनि सफल हुँदैन। जुन दिन तिमीले मनमा आगो दन्काएर गयौ, जुन दिन तिमीले मनमा आगो दन्काएर गयौ, जुन दिन तिमीले मनमा आगो दन्काएर गयौ, त्यही दिनदेखि यो मनमा कहिल्यै शीतल हुँदैन। हजारौं ठक्करहरू लागेर यो दिल पत्थर बनिसक्यो, हजारौं ठक्करहरू लागेर यो दिल पत्थर बनिसक्यो, हजारौं ठक्करहरू लागेर यो दिल पत्थर बनिसक्यो, जति सुकै पीडा दिए पनि यो दिल हलचल हुँदैन, जति सुकै पीडा दिए पनि यो दिल हलचल हुँदैन। वचन फेरिन्छ यौवनको प्यास मेटेपछि छोड्नेहरूको, वचन फेरिन्छ यौवनको प्यास मेटेपछि छोड्नेहरूको, वचन फेरिन्छ यौवनको प्यास मेटेपछि छोड्नेहरूको, सच्चा प्यार गर्नेको वचन जिन्दगीभर फेरबदल हुँदैन। म अन्तिम शेरमा पुगेँ दोस्रो गजलको। महँगो कपडा लगाएर हिँडिरहन्छ छोरो सहरमा, महँगो कपडा लगाएर हिँडिरहन्छ छोरो सहरमा, महँगो कपडा लगाएर हिँडिरहन्छ छोरो सहरमा, गाउँमा भने बुढी आमाको शरीर ढाक्ने सल हुँदैन, जति अब्बल हुनु पर्थ्यो त्यति सम्बन्ध अब्बल हुँदैन, यसकारण लाग्छ मलाई हाम्रो प्रेम पनि सफल हुँदैन। मैले दोस्रो गजल पनि हजुर सामु चाहिँ वाचन गरेर सकेँ। कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनु होला। हजुरको सल्लाह सुझावको आधारमा नै म जानेछु के गर्ने। बत्तीले पनि धोका दिए जस्तै भयो, प्रियहरू माइ नगर्नु होला। बत्ती जाँदाखेरिमा बत्ती गइदियो माफ गर्नु होला। तपाईँ सामु चाहिँ मैले लाइट बालेर नै हजुर सामु चाहिँ फेरि लाइभ आउने कोसिस गरेँ, मोबाइलको लाइट जालेर। ठ्याक्कै के गर्ने, नेपालको स्थिति नै यस्तै हालत छ, प्राविधिक समस्या भनौँ कि के भनौँ, बत्ती गइदियो ठ्याक्कै हजुर सामु केही गजलहरू वाचन गर्दा गर्दै पनि। सक्दो सेयर गरेर साथीहरूलाई जोड्ने प्रयास गरिदिनु होला। सागर सर हेर्दै हुनुहुन्छ, अरू पनि अरू सरहरूले पनि, सर मिसहरूले। मुक्तक बहार अनुराग सरले भन्नुभएको छ माफ गर्नुहोला सर आज एकल वाचन हो भन्नुभएको छ। एकदम सर एकल रचना वाचन हो, माफ गरिदिनु होला। संयुक्त अरू साथीहरूले कमेन्टमा गजल मुक्तकहरू केही राखिदिनु भएको छ भने म आज पढ्न सक्ने क्षमता छैन, अरू दिनहरूमा राख्नु होला। म तेस्रो गजलतिर लागेँ। एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, सडकमा हुर्केको टुक्राले आमा खोज्यो घर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, सडकमा हुर्केको टुक्राले आमा खोज्यो घर खोज्यो। त्यो मान्छे पनि म जस्तै मूर्ख रहेछ पागल रहेछ, त्यो मान्छे पनि म जस्तै मूर्ख रहेछ पागल रहेछ, त्यो मान्छे पनि म जस्तै मूर्ख रहेछ पागल रहेछ,
हत्केलामा भाग्य अनि मरुभूमिमा अवसर खोज्यो, हत्केलामा भाग्य अनि मरुभूमिमा अवसर खोज्यो। सायद उसलाई पनि हेर्ने मन थियो होला दुनियाँको रमिता, सायद उसलाई पनि हेर्ने मन थियो होला दुनियाँको रमिता पनि, सायद उसलाई हेर्ने मन थियो होला दुनियाँको रमिता पनि। वर्षौँ पहिले आँखा गुमाएको अन्धले रहर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो। सडकमा हुर्केको टुहुराले आमा खोज्यो, घर खोज्यो। यो 4 लाइनको गजल थियो। अन्तिम लाइनमा पुगे, अन्तिम शेरमा। प्यास मेटाउनलाई पानी समेत नभएको समयमा, प्यास मेटाउनलाई पानी समेत नभएको समयमा, प्यास मेटाउनलाई पानी समेत नभएको समयमा, यो जिन्दगीले घरि नदी खोज्यो, घरि बगर खोज्यो, एउटै प्रश्नको उत्तर जिन्दगीले जिन्दगीभर खोज्यो। सडकमा हुर्केको टुहुराले आमा खोज्यो, घर खोज्यो। मैले त्यसो गजल पनि हजुर सामु चाहिँ वाचन गरेँ। कस्तो लाग्छ हजुरहरूसँग आवाज सुनिरहेको छैन भने पनि कमेन्टमा भन्नुहोला के कस्तो छ सल्लाह। हजुरको सुझाव सल्लाह अनुसार नै म चल्नेछु। राम्रो मुन्छे सबैले हेर्छन् भन्नुभएको रहेछ अनमोल डिसीले। प्रदीप ओली साहित्य प्रेमीले आफै है सबैलाई सम्झिँदैछु, नमन गर्दैछु भन्नुभएको छ। यताबाट पनि नमन सर है, सबैलाई सम्झिरहेको छु, सबैलाई। सागर सरले आहा भन्नुभएको छ, धन्यवाद सर, आभार छु हजुरप्रति। बिर्सिने बानी छैन है प्रदीप सर भन्नुभएको रहेछ। ल ल सम्झिँदै गर्नुहोस्। आहा गजब भन्नुभएको रहेछ, हार्दिक धन्यवाद सर प्रदीप ओली साहित्य प्रेमी सर। सकेसम्म लाइक सेयर गरेर अझै साथीहरूलाई इन्भाइट गर्ने प्रयास गरिदिनु होला ग्रुपहरूमा। कति छन् ग्रुपहरूमा अझै हालेर धेरैजना साथीहरूलाई जोड्ने प्रयास गर्नु होला। जोड्नु होला, म पनि जोड्ने प्रयासमै छु। त्यसपछि म चौथो गजलतिर लागेँ। होइन सर उता बिजी थिएँ त्यसैले। प्रदीप सर, सागर सर, साथीहरूलाई इन्भाइट गर्ने प्रयास गरिदिनु होला। अझै अनमोल डिसी सर, साथीहरूलाई जोडेर इन्भाइट गरिदिनु होला। अझै धेरैजना साथीहरूले हेर्न पाएपछि अझै केही हुन्थ्यो। रना आलु मगर नमस्कार सर भन्नुभएको छ। नमस्कार मिस है। मैले सबै साहित्यिक प्रेमी मनमुटुहरूलाई म त तपाईहरुलाई अन्तिम पलसम्म सम्झिरहन्छु। एकदम सर, यताबाट पनि अन्तिम पलसम्म सम्झि हाल्नुहोस्, इन्भाइट गरिदिनुहोस्, लिंक पठाइदिनुहोस्। म चौथो गजलतिर लागेँ। जाओस् भन्नुभएको रहेछ साथीले। म चौथो गजलतिर लागेँ है। बिन्ती भगवान मेरी आमाको मन नदुखाइदिनुहोस्, बिन्ती भगवान मेरी आमाको मन नदुखाइदिनुहोस्, सहन सक्छु बरु हजारौं पीडाहरू मलाई दिनुहोस्। बिन्ती भगवान मेरी आमाको मन नदुखाइदिनुहोस्, सहन सक्छु बरु हजारौं पीडाहरू मलाई दिनुहोस्। आफ्नै मान्छे पराई हुँदा मनले अनेक सम्झिँदा पनि, आफ्नै मान्छे पराई हुँदा मनले अनेक सम्झिँदा पनि यो मलिन चेहराले भन्छ एकपटक मुस्कुराइदिनुहोस्। अरे रूपको घमण्ड गर्नेहरूको अहमता बढ्न सक्छ, अरे रूपको घमण्ड गर्नेहरूको अहमता बढ्न सक्छ, अरे रूपको घमण्ड गर्नेहरूको अहमता बढ्न सक्छ। कम्तीमा हजुरहरूले एकपटक त नजर लगाइदिनुहोस्। यो पनि 4 शेरको गजल थियो। अन्तिम शेरमा पुगे। अब केही समय त पर्खिदिनुहोस्, म कमाएर तिर्नेछु। अब केही समय त पर्खिदिनुहोस्, म कमाएर तिर्नेछु। अब केही समय त पर्खिदिनुहोस्, म कमाएर तिर्नेछु। मालिक मेरा बालबच्चा छन् सर्वस्व नउठाइदिनुहोस्, मालिक मेरा बालबच्चा छन् सर्वस्व नउठाइदिनुहोस्। बिन्ती भगवान मेरी आमाको मन नदुखाइदिनुहोस्, सहन सक्छु बरु हजारौं पीडाहरू मलाई दिनुहोस्। आवाज सुनिरहेको छ छैन कमेन्ट गर्नु होला साहित्यिक प्रेमी मनमुटुहरूले।
जाओस् राम्रै भइरहेको छ भन्ने आश गरिरहेको छु मैले। अब तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझावले नै म थाहा पाउने हुँ के भइरहेछ कस्तो भइरहेछ भन्ने। सेयर गरिरहेको छु सर भन्नुभएको रहेछ प्रदीप सरले। एकदम सर सकेसम्म अझै सेयर गर्नुहोला। ओहो प्रवेश कुमार सर नमस्कार भन्नुहोस्। नमस्कार सर। ओहो बुढो मान्छे आउनुभयो एकदम, कहाँबाट लट्ठी टेक्दै टाढैबाट पुग्नु भयो होला बल्ल। प्रवेश कुमार सङ्घर्ष सर नमस्कार है। आहा गजलसँगै वाचन गजब भन्नुभएको रहेछ। एकदम सर हजुरहरूको यही माया ममताले नै यहाँसम्म पुग्ने जमर्को गरिरहेको छु। एकदम राम्रो आवाज आएको छ भन्नुभएको रहेछ। हजुरहरूले यस्तै कमेन्ट गरिदिनु होला। नसुनेको अवस्थामा अझै सुनाउने अवस्था गर्नेछु। बिचमा बत्ती गयो अँध्यारो हुँदा पनि मोबाइलको लाइट बालेर पनि वाचन गर्ने प्रयास गरेँ। अहिले बत्ती आएको छु अझै खुसी छु। प्रवेश सर यता उता ग्रुपतिर पनि सेयर गरेर साथीहरूलाई जोड्ने काम गर्नु है। डियर कल्याण सायद एडमिन फर द गर्नुभएको छ। ल ल धेरैजनाहरूले सेयर चाहिँ ग्रुपहरूमा पनि हाल्नु भएको रहेछ। पाँचौँ गजलमा लागे। यो गजल आउँदै गरेको हरितालिका 30 सम्बन्धी लेखिएको हो। कति अरू नै सुनाउने र 30 सम्बन्धी पनि यसो सुनाउँ कि भनेर बिचमा एउटा 30 को पनि सुनाउन रहर लाग्यो। 30 को गजलबाट सुरुवात गरेँ मैले। पाँचौँ गजलमा यो तिजमा सम्झना स्वरूप कार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। हाम्रो मनोकामना पुरा भयो भने हेर। हाम्रो मनोकामना पुरा भयो भने हेर। हाम्रो मनोकामना पुरा भयो भने हेर। आमाको आशीर्वाद अनि मेरो प्यार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। तिमी पनि मेरो खुसी माग्न भोकै बसेपछि। तिमी पनि मेरो खुसी माग्न भोकै बसेपछि। तिमी पनि मेरो खुसी माग्न भोकै बसेपछि। सिन्दुर पोते चुरा सारा श्रृङ्गार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। चौथो शेरमा गएँ। सधैँ कति झुपडीमा बस्छौ प्रिया तिमी। सधैँ कति झुपडीमा बस्छौ प्रिया तिमी। सधैँ कति झुपडीमा बस्छौ प्रिया तिमी। आँटी हाल अब हृदयको दरबार दिनेछु। आँटी हाल अब हृदयको दरबार दिनेछु। गजलको म अन्तिम शेर पाँचौँ शेरमा गएँ। शिवजी पूजी छमछमी नाच्दै आउनु तिमी। शिवजी पूजी छमछमी नाच्दै आउनु तिमी। शिवजी पूजी छमछमी नाच्दै आउनु तिमी। नयाँ जीवन जिउने तिमीलाई आधार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। 30 को गजल पनि पाँचौँ गजलमा पनि मैले गजल पनि वाचन गरेँ। हजुरहरू सामु चाहिँ पुर्याएँ। परदेशी सबैले कमेन्ट पनि गरिदिनु होला है। रमाइलो हुन्छ भन्नुभएको छ। एकदम सर रमाइलो हुन्छ कमेन्ट गरिदिनुहोस्। अलि हल्ला हल्ला गरिदिनुहोस्। आहा कार दिनेछु। एकदम सर कार दिनेछु। एकदम कार दिनेछु। यो तिजमा सम्झना स्वरूप कार दिनेछु। तिमी बत्त बस्नु नयाँ घर उपहार दिनेछु। सागर सरको फोटो पनि देखेको थिएँ अस्ति। सायद सागर सर पट्याउनु पर्यो क्या है। कार दिनेछु सागर सरलाई नै। छैठौँ गजलमा पुगेँ। यो अलि माया प्रेम सम्बन्धी लेखिएको छ। कुनै अवस्थामा कसैसँगले साथी साहित्यिक मनमुक्तुहरूले धोका खाएको अवस्था छ भने पनि यस्तै गर्नुहोस्। सायद हेर्ने मान्छेहरू नै कमै भए समय परिस्थिति अनुसार सबैको कामकाज भएर हुनसक्छ। यतिखेरको समयमा सबैहरू अनलाइन नभएर पनि हेर्न कमै पर्नु भयो होला जस्तो लागिरहेछ मलाई। हेर्ने मान्छेहरू पनि एकदमै कमै देखिरहेको छु। एकदमै कम भन्दा पनि धेरै कम देखिरहेको छु मैले। देवेन्द्र खतिवडा नमस्कार सर। देवेन्द्र खतिवडा सर राम्रो कविता लेख्ने मान्छे हुनुहुन्छ।
प्रिया बिसीले नमस्कार सर लगायत सम्पूर्णलाई भनेको छ। नमस्कार मिस, एकदम यताबाट पनि सम्झिरहेको छु हजुरलाई, सम्पूर्ण साहित्यिक मनमुटु प्रेमीहरूलाई। सकेसम्म साथीहरूलाई इन्भाइट गर्ने प्रयास गरिदिनु होला भन्ने आश राखेको छु हजुरहरूप्रति। म छैटौँ गजलमा पुगेँ। धेरै गजल नै 12-14वटा गजल सुनाउँछु भन्ने हजुरहरूसँग बाचा गरिसकेको छु। अहिले 6औँ गजलमा पुगेँ। कम्तीमा आधा आधा हाराहारीमा पुगिसकेको छु भन्ने लागिरहेछ। 6औँ गजल प्रति कार्यक्रम सञ्चालक सर लगायत हार्दिक नमन भन्नुभएको रहेछ। साइमन ज्यूले नमस्कार हजुरलाई पनि माफी माग्न यस्तो भयो। पिडिएसएन श्रेष्ठ नमस्कार मिस भन्नुहोस्। ओहो नेटले पनि यस्तै धोका दियो बिचैमा है, माफी चाहे हजुरपट्टि। जब बीच बाटोमै छोडी जानेसँग प्यार भयो यस्तो माफी चाहे है बीचमा नेट। जब बीच बाटोमै छोडी जानेसँग प्यार भयो यस्तो लाग्दैछ कि यो जिन्दगी बेकार भयो। बा थोक ठानी बा आमा त्यागेथे आज उही प्रेमी मर्न हतार भयो। आहा कार्य बीच नेटले गडबड गर्दा हो कि के साथ दिइरहेको छैन है, मोबाइलले पनि गर्दा प्राविधिक समस्या साह्रै भयो जस्तो लाग्यो मलाई पनि। नमस्कार सर सर, यहाँ जुन मान्छेले सिकायो जिन्दगी जिउने कला, मान्छेले नै पिठ्युमा छुरा हानेर छोडी जानेसँग प्यार भयो यस्तो लाग्दैछ कि यो जिन्दगी बेकार भयो। अन्तिम शेरमा पुगे 8औं गजलको। पर्खी बस्दासम्म उनी कहिल्यै आइनन्, पर्खी बस्दासम्म उनी कहिल्यै आइनन्, अनि बल्ल उनको संहार भयो मेरो। लाइक शेयर कमेन्ट गरिदिनु होला। सम्बन्धी कमेन्ट गरिदिनु होला। सम्पूर्ण सर मिसले काम गरिरहेको छैन खासै, एकदम सर खासै काम, केही आवाज सुनिएन भनेपछि भन्नु होला है, बिचमा कमेन्ट पढ्न चाहिँ सक्छु। मोबाइल झ्यापझ्याप कस्तो न कस्तो भइरहेको छ, एकदम सुनिरहेको छु तपाईँहरूको कमेन्टबाट नै मैले जान्न भन्ने। जहाँसम्म त मैले त खोइ बिरादिर जस्तो भयो जस्तो भइरहेको। कमेन्ट जाओस् सागर सर। आहा यो जिन्दगी बेकार भयो कमेन्ट गर्नुभएको रहेछ, जस्तो लाग्यो। पुनः वाचन गर्ने सुन्नु भएन होला जस्तो लाग्यो नम्बरको गरे है। यो जिन्दगी गजललाई फेरि। जब बीच बाटोमै छोडी जानेसँग प्यार भयो, जब प्यार भयो, जब बीच बाटोमै प्यार भयो यस्तो लाग्दैछ कि यो जिन्दगी बेकार भयो। प्रेमिका सब थोक ठानी बाआमा त्यागेथे, बाआमा त्यागेथे प्रेमिका सब सँग प्यार भयो यस्तो लाग्दैछ कि यो जिन्दगी बेकार भयो। यतिकै जिन्दगीलाई श्रद्धाञ्जली दिन पनि सकिएन, यतिकै सकिएन। बाटोमै छोडी जानेसँग प्यार भयो। चौथो शेरमा पुगे। आहा यो जिन्दगी बेकार भयो भन्नु। यहाँ जुन मान्छेले सिकायो जिन्दगी जिउने कला, यहाँ जुन सिकायो जिन्दगी जिउने कला,
यहाँ जुन मान्छेले सिकायो जिन्दगी जिउने कला उही मान्छे फरार भयो। गजलको अन्तिम शेरमा पुगे। कति धेरै मैले त सेयर गर्दिनँ कसैको छ पत्याउँछन् सर, पत्याउँछु। पर्खी बस्दासम्म उनी कहिल्यै आइनन्, पर्खी बस्दासम्म उनको संहार भयो। जब भयो यस्तो लाग्दैछ कि यो हजुरहरू साम पक्ष त सके वाचन गरेर सके। अब म 7औं गजलतिर हुनुहुन्छ। अझै साथीहरूलाई इन्भाइट गरिदिनुहोस्, ग्रुपमा हालिदिनु, सकेसम्म इनमा पठाइदिनुहोस्, अलि रमाइलो गरौँ। यो कोरोना महामारी आइरहेको अवस्थामा हाँसौँ खेलौँ रमाइलो गरौँ। के छ र लिनु के छ 2 दिनको जिन्दगीमा। सानु थापा मगर वियोगी नमन छुटेको छ भने पनि माफी गरिदिनु होला। जहाँसम्म तपाईँ हेर्नुहुने सम्पूर्णलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। स्वागत छ भन्नुभएको रहेछ सानु थापा मगर वियोगीलाई सागर सरले भरपुर। म 7औं गजलतिर लागि दिशातर्फ डोर्याइदिन्छ। जब भाग्यले विपरीत हुन्छ तब आफ्नै खुट्टा रहेछ भारी हुने गाँठो पर्दै जाने, रहेछ भारी हुने गाँठो मन मात्रै रहेछ भारी हुँदै जाने, गाँठो पर्दै जाने लाई देखे बाँचुन्जेल आमाको अनुहार हेर्ने धोको थियो। बाँचुन्जेल आमाको अनुहार हेर्ने धोको थियो, तर विडम्बना छुटाइदिन्छ। जब भाग्यले विपरीत दिशा आफ्नै खुट्टाको चप्पलले सायद मेरो सहनशीलताको परीक्षा लिन होला, सायद मेरो सहनशीलताको परीक्षा लिन होला। दैवले पनि पटक पटक चोटमाथि चोट मलाई दिन्छ। जब भाग्यले विपरीत दिशातर्फ डोर्याइदिन्छ तब आफ्नै खुट्टाको चप्पलले पनि लडाइदिन्छ। अन्तिम शेरमा पुगे। हिजो अक्सिजन दिएर मैले जसलाई बचाएँ, हिजो अक्सिजन दिएर जसलाई मैले बचाएँ, हिजो अक्सिजन दिएर जसलाई मैले बचाएँ, हिजो अक्सिजन दिएर जसलाई मैले बचाएँ, उसैले बदलामा आज मेरो गर्दन समाइदिन्छ। जब भाग्यले विपरीत दिशातर्फ डोर्याइदिन्छ तब आफ्नै खुट्टाको चप्पलले पनि लडाइदिन्छ। जब भाग्यले विपरीत दिशातर्फ डोर्याइदिन्छ तब आफ्नै खुट्टाको चप्पलले पनि लडाइदिन्छ। साइना श्रेष्ठले वाह वाह गजल भन्नुभएको छ। नमस्ते सर, म पनि हेर्दैछु धनगढीबाट भन्नुभएको छ। एसपी छेत्रीज्यूले नमस्कार सर, एकदम स्वागत छ हजुरलाई, धनगढीबाट हेर्दै हुनुहुँदो रहेछ। सकेसम्म आफ्नो साथीहरूलाई अझै सेयर गरेर इन्भाइट गर्ने प्रयास गरिदिनु होला, जहाँसम्म साथ सहयोग गरिदिनु होला भन्ने आशा छ हजुरहरूप्रति। अझै आउनु भएन दाजु के हो भन्दै हुनुहुन्छ। लाइभ सागर सर एकछिन मेरो उहाँमा ट्याग गरेर हुन्छ कि के गरेर हुन्छ, साथीहरूले छुटेका रहेछन् हेर्न। मैले यताबाट कसरी दाजु किन अहिलेसम्म लाइभ आउनु भएन र भनिरहेका छन् धेरै जसो साथी। सकेसम्म जोड्ने प्रयास गरिदिनु होला लागिरहेछ। धेरै दिनमा चाहिँ रिक्वेस्ट आइरहेको छ, अझै कुराहरू आइरहेको छ, उनीहरू होला भन्ने कसरी हुन्छ। धेरै जसोले कुरा गरिरहेका छन्, दाइ होइन भन्ने कुराहरू पनि गरिरहेका छन्, गर्नुभएको रहेछ। र रमाइलो गर्नुहोस् सम्पूर्ण साथीहरू जति हुनुहुन्छ, हेर्दै गर्नुहोस्।
अरूहरूलाई पनि इन्भाइट गर्ने प्रयास गरिदिनुहोस् जहाँसम्म सक्नु। 8औं गजल यसरी वाचन गर्छु। या आफ्नै जीवनमा मेल यसरी लेखिएको छ। मानौ म फर्किन सकिन भने युद्धको मैदानबाट, मानौ म फर्किन सकिन भने युद्धको मैदानबाट, बाबा एक सदस्य घट्नेछ हजुरको जहानबाट। मानौ म फर्किन सकिन भने युद्धको मैदानबाट, मानौ म फर्किन सकिन भने युद्धको मैदानबाट, बाबा एक सदस्य घट्नेछ हजुरको जहानबाट। उपदेश दिन्छु नसाउन यो चोलामा घमण्ड नगर्नु, उपदेश दिन्छु नसाउन यो चोलामा घमण्ड नगर्नु, उपदेश दिन्छु नसाउन यो चोलामा घमण्ड नगर्नु, किनकि एउटा बालक पनि वृद्ध हुन्छ जवानबाट। तेस्रो शेरमा गए। जब बाआमाको पाखुरीमा बल बैँ सकिँदै जान्छ, जब बाआमाको पाखुरीमा बल बैँ सकिँदै जान्छ, जब बाआमाको पाखुरीमा बल बैँ सकिँदै जान्छ, तब अपलित हुन्छन् उनीहरू आफ्नै सन्तानबाट। दिनभर पसिना बगाउँदा पनि परिवार चल्दैन, मैले दिनभर पसिना बगाउँदा पनि कसैले विशाल देश चलाइरहेका छन् उखानबाट, कसैले विशाल देश चलाइरहेका छन् उखानबाट। अन्तिम शेरमा गएँ म। अन्तिम शेरमा गएँ म। फर्किन सकिन भने युद्धको मैदानबाट, बाबा एक सदस्य बाट। अन्तिम शेर। बाकसभरि पैसा पठाउँछु भनेर परदेश गएको हो, बाकसभरि पैसा पठाउ छोरो आफै बाकसमा आइपुग्यो बाकसमा विमानबाट, युद्धको मैदानबाट, बाबा एक सदस्य घट्नेछ हजुरको जवानबाट। घमण्ड नगर्नु, आहामा घमण्ड नगर्नु, किनकि एउटा 8औं 9 गजलमा पुगे। पद्मन खरेलले स्वागत। 9 गजल। कफनमा फुल चढाइदिएर जाऊ, एक कफनमा मकै हो मलाई बधाई दिएर जाऊ, एक पटक दिएर कफनमा फुल चढाइदिएर जाऊ, एक पटक कफन मेरो यात्रा घाटसम्मकै हो मलाई बधाई दिएर जाऊ। तिमी पराईको डोलीमा सजिएर जानु, तिमी पराईको डोलीमा सजिएर जानु अघि तिम्रा जन्ती मेरा एक। तेस्रो शेरमा। आमाले छोरा देख्नु पहिले, आमाले छोरालाई मृत्यु शैय्यामा देख्नु पहिले, डाक्टर साहब कि विष कि दबाई दिएर जाऊ, नमस्ते, म पनि हेर्दैछु। मृत्यु रोजेको हुँ मैले तिम्रै हर खुसीका लागि, मृत्यु रोजेको हुँ मैले, सकिन्छ प्यार नत्र त्यसको भरपाई दिएर जाऊ। अन्तिम शेरमा 9 गजलको पनि अन्तिम शेरमा छु। अन्तिम शेरमा पुगि अन्तिमतिर गइरहेको छु। पर्छ प्रिया अतीत भुल्नलाई स्वयं जल्नुपर्छ प्रिया, बिन्ती दिएर जाऊ, बिन्ती अन्तिम उपहार। 9 गजल पनि मैले वाचन गरेँ। साइमन श्रेष्ठ मिसले भन्नु समयकै हो, घाटसम्मकै हो बधाई दिएर पटक के गर्ने निष्ठुरीले, पापी निष्ठुरीले सार भन्ने लाग्यो है। अतीत भुल्नलाई स्वयं अन्तिम उपहार। निर्णयले गर्दा
नेडले 10औं गजल सुनौँ लाग्ने छ है हजुरहरूलाई पनि। आकाशमा उड्ने या जमिनमा सवार गर्ने, आकाशमा उड्ने या स्वयं हजुरले नै हो जीवनको खाका तयार गर्ने। सँगै रोपे सँगै सुता जानुभयो, सँगै कुरा रोपे क्या गजबको तरिका रहेछ हजुरको प्रहार गर्ने, तयार गर्ने। छोरीले न्याय नपाउनुको रहस्य यसरी खुल्यो, किनकि खुद उनकै बाउ थिए उनको बलात्कार गर्ने, क्या रहेछ प्रहार गर्ने। हुँदै पनि सायवा म फकिर हुँ भने अवगत हुँदा हुँदै पनि तिमी नै हौ यो रित्तो दिलमा बस्न गर्ने, आकाशमा उड्ने या जमिनमा सवार गर्ने। स्वयं शेरमा पुगे 10औं गजलको पनि। किन्ने छोरासँग श्रीमतीको लागि आभूषण किन्ने छोरासँग सबै हुन्छ तर हुन्न पैसा आमाको उपचार गर्ने श्रीमतीसँग सबै हुन्छ तर हुन्न पैसा आमाको उपचार गर्ने या जमिनमा सवार गर्ने। स्वयं नै हो यो जीवनको खा। 8औं र 9औं गजल अझ नेडले वाह भन्नुभएको रहेछ। मानौ म फर्किन सकिनँ भने युद्धको मैदानबाट ध्यान दिनुहोला बाँकी गजब। सानो थापा मगर वियोगी सरले मानौ म फर्किन सकिनँ भने युद्धको मैदानबाट ध्यान दिनुहोला बाँकी गजब भनेर एकदम सर धोका दियो। एकदम सर नेडले धोका दिइरहेछ बीच-बीचमा यस्तै धोका दिइरहेछ। 11औं गजल प्रेमको नाटक बुझ्न हिँड्दै रहेछ, प्रेमको नाटक बुझ्न नसक्ने आफ्नै हिँड्दै रहेछ, सम्बन्ध जोड्नु प्रेमको नाटक बुझ्न नसक्ने आफ्नै हिँड्दै रहेछ, सम्बन्ध जोड्नु र तोड्नु पनि त तिम्रो अभिनय रहेछ। ठक्करहरू एकाएक लाग्न थालेपछि यति बुझेँ चोट खानु पनि त यार जिन्दगीको विषय रहेछ। प्रेमको नाटक बुझ्न नसक्ने आफ्नै हिँड्दै रहेछ, सम्बन्ध जोड्नु र तोड्नु पनि त तिम्रो अभिनय रहेछ। अरे जो आउँछन् एकैछिन विश्राम गरेर जान्छन्, अरे जो आउँछन् कहिले ख्यालै रहेछ। आफ्ना भनाउँदा विपरीत दिशातर्फ मोडिए चल्ने भनेको त समय रहेछ, आफ्नै हिँड्दै रहेछ। जिन्दगीको सफरमा हर चिजहरू सजिलै प्राप्त गरे जिन्दगीको सफरमा हर चिजहरू सजिलै रहेछ। प्रेमको नाटक बुझ्न नसक्ने आफ्नै हिँड्दै रहेछ, सम्बन्ध तिम्रो अभिनय रहेछ। उनीले धेरै धोका दियो भन्नुभएको छ। खुसिम शर्मा, अनुष्का लामा, इलोन लामाजीले धेरै धोका दिए जस्तो भयो। नेटको समस्याले गर्दाखेरिमा प्राविधिक समस्याले गर्दा बीच हाम्रो हुन पाएन, गडबड भइदिएको भएर प्राविधिक समस्या नेटले पनि खासै राम्ररी साथ अन्तिम गजलतिर कार्यक्रमको अन्तिम गइरहेको छु। यो मनको लहरबाट अन्तिम तिम्रो अभिनय रहेछ वाह भन्नुभयो। सम्बन्ध जोड्नु छ सागर सरले वाह भन्नुभयो। म कार्यक्रमको अन्तिमतिर पनि गइरहेको छु। नेटले पनि साथ दिइरहेको छैन। फेरि हजुरहरू समक्ष अर्को दिन यस्तै सुनाउन आउनेछु भन्ने अझै बाचा गर्नेछु भन्ने आशा छ। अन्तिम गजल सुनाउनतिर गएँ म।
बास कसले दिन्छ खै, बास कसले दिन्छ खै, कबास कसले दिन्छ, बास कसले दिन्छ खै, कबास कसले मलाई घाँस कसले दिन्छ। बैशाखीको सहारामा पुग्यो भने यो जिन्दगी, बैशाखीको सहारामा पुग्यो भने जिन्दगी, बैशाखीको सहारामा कसले दिन्छ, मर्न खोज्दा नै पत्थर हिर्काएर मलाई मार्न खोज्दा, आफन्तले नै पत्थर हिर्काएर मलाई मार्न खोज्दा, थाहा छैन मायाको ऐसा। चौथो शेरमा पुगे अन्तिम गजलको कार्यक्रमको पनि अन्तिम कार्यक्रमको पनि अन्तिम गजल। जमान सबै जान्छ आश्रयसँगै, इमान जमान आश्रय, माटोमा बास कसले दिन्छ, इज्जत मिले माटोमा बास कसले दिन्छ। मनका लहरको कार्यक्रमको अन्तिम सकिनै लागेको कार्यक्रमको पनि म अन्तिम शीर्षक छु। श्वास रोकिँदा जिन्दगीको अन्तिम श्वास रोकिँदा जिन्दगीको अन्तिम पलमा, श्वास रोकिँदा जिन्दगीको अन्तिम पलमा केही हुने दिलाउँछ, झुटो विश्वास कसले दिन्छ, बास कसले मलाई छ। वाचन गरेँ, कस्तो लाग्छ सुझाव सल्लाह जोडिदिनु भयो। यति तपाईँहरूले हेरेर साथ सहयोग म हजुरहरूप्रति नमन